नमस्ते साथीहरु, आज हामी यहाँहरुमा हाम्रो घरमा कहिले काहीँ डिनरको रूपमा पाक्ने म्यागीको रेसिपी लिएर आएका छौँ। आशा छ हजुरहरूलाई यो रेसिपी मनपर्छ होला। हजुरहरूले देखि नै हाल्नुभयो, हामीले दुईवटा अन्डा लिएका छौँ, अन्डा फुटायौँ एउटा कचौरामा र त्यसलाई चाहिँ यसरी हामीले चम्चाले फिट्दैछौँ, अन्डा चाहिँ राम्रोसँग फिट्छौँ हामी। र यो रेसिपी सजिलो, कहिलेकाहीँ नास्ताको रूपमा खाँदा पनि एकदमै सजिलो रेसिपी छ। त्यसपछि हामीले चाहिँ यो फ्राइङ प्यानमा चाहिँ तेल ततायौँ। तेल चाहिँ हामीले एक ठुलो चम्चा तेल लिएको हो र यसरी तेल तताउँदैछौँ हामी। यो प्यानको चारैतिर तेल फैलाइदिन्छौँ, त्यसपछि एकछिन तात्न दिन्छौँ। जब तेल तात्छ तब हामी यसमा राख्छौँ अन्डा। अघि हामीले फिटेको अन्डा लिएका छौँ। हजुरहरूलाई चाहिँ यो अन्डामा यदि मनपर्छ भने चाहिँ नुन राख्न सक्नुहुन्छ, तर हामी चाहिँ यसमा नुन नराखी बनाउने हुनाले चाहिँ हामीले आज चाहिँ हाम्रो घरमा कसरी बन्छ ठ्याक्कै त्यही तरिकाले नै बनाएका छौँ यो रेसिपी। अब चाहिँ हामीले यो अन्डालाई यो पाक्दै गर्दा चाहिँ यसरी मसिनो मसिनो टुक्रामा यसरी चम्चाले हामी काटिदिन्छौँ। यो लगभग अन्डाको अमलेट अब हाम्रो तयार हुन राखिसक्यो। काटेर अर्कोपट्टि पनि पल्टाएर हामी यसलाई पकाउँछौँ। र यो पाक्दै गर्दा चाहिँ हामीले मध्यम आँचमा पकाएको छौँ र यसरी काटि नै रहन्छौँ। सानो सानो मसिनो मसिनो टुक्रा हुन्जेलसम्म हामी चम्चाले यसरी काट्छौँ। अब हाम्रो यो लगभग पाकिसक्न आँटो, हेर्नुहोस् त एकदम सानो आँच बनाएर हामीले काट्दैछौँ अहिले चाहिँ। हजुरहरूलाई यदि मन सजिलो लाग्छ भने कैँची लिएर कैँचीले पनि काट्न सक्नुहुन्छ। अब हाम्रो यो अन्डा तयार भइसकेको छ र अब हामी यसलाई चाहिँ निकाल्छौँ प्यानबाट। म्यागी त सबैलाई मनपर्छ, हाम्रो घरमा त विशेष सबैजनालाई मनपर्छ। हजुरहरूले पनि कतिको म्यागी खानुहुन्छ कमेन्ट गरेर तल भन्नुहोला है। र अब हामीले फेरि यो त्यही प्यानमा चाहिँ लिएका छौँ एक ठुलो चम्चा तेल। त्यसपछि फेरि त्यही तरिकाले नै तेल फैलाइदिएछौँ। तेल तातेपछि हामी यसमा राख्दैछौँ 5-7 पोटी लसुनलाई मसिनो गरी काटेर लिएको छौँ। र त्यसै त्यस लसुनपछि चाहिँ अब हामी यसमा राख्दैछौँ भन्दा बन्दा चाहिँ हामीले मसिनो गरी नै काटेर लिएका छौँ। र त्यसमा चाहिँ बन्दाको मात्रा चाहिँ हाम्रो हाफ कप बन्दा लिएका छौँ। अनि अब हामीले राख्दैछौँ प्याज। हामीले प्याज चाहिँ दुईवटा सानो सानो प्याज दुईवटा काटेर लिएको हो। प्याजको रङ पनि सेतै भएको हुनाले बन्दा जस्तै नै देखिएछ यहाँ हामीले। त्यसपछि फ्रोजन मटर लिएका छौँ 1/2 कप। यो मटर चाहिँ मटरको दाना भनौँ न, फ्रेस मटरको दाना पनि लिनुभयो हुन्छ। हामीसँग चाहिँ फ्रोजन नै थियो, त्यही भएर फ्रोजन मटर लिएका छौँ 1/2 कप। र अब यसलाई चलाउँदै पकायौँ हामीले 1-2 मिनटसम्म। यसरी नै चलाउँदै पकाउँदै फ्राई गऱ्यौँ। त्यसपछि चाहिँ अब हामी चाहिँ यसमा राख्छौँ टमाटर, मसिनो गरी काटेको छ टमाटर। एउटा ठुलो टमाटरलाई हामीले राखेका छौँ, लिएका छौँ टमाटर राखिदिउँ। कसै कसैले टमाटरलाई गोलबेडा पनि भन्ने चलन छ नि है, हामी चाहिँ यसलाई टमाटर नै भन्छौँ। टमाटर 1-2 मिनट पकाइसकेपछि हामी स्वादअनुसार नुन राख्दैछौँ। नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार लिनुहोला। त्यसपछि हामीले चाहिँ थोरै बेसार चाहिँ 1/4 चम्चा, सानो चम्चाको 1/4 चम्चा बेसार राखिदिएका छौँ। हजुरहरूलाई यदि मन पर्दैन भने बेसार नलिनु भए पनि हुन्छ। र अन्डा मन पर्दैन भने सुरुको हाम्रो अन्डाको पार्टलाई पनि स्किप गर्नुभयो हुन्छ। त्यसपछि हामीले यसमा 1/2 चम्चा राखेका छौँ चिल्ली फ्लेक्स अथवा खोर्सानीको डुटो। पिरो बढाउन पनि सक्नुहुन्छ हजुरहरूको स्वादअनुसार। अनि त्यसपछि हामीले दुईवटा म्यागी पकाउन आँटेको हो। यो एउटा म्यागीको मसलालाई चाहिँ हामीले खोलेर यतिखेर नै राखिदिएका छौँ र एउटा मसला चाहिँ हामी पछि राख्छौँ, चलाएका छैनौँ। मसला म्यागीको मसला बेसार अनि हामीले धुलो खोर्सानी चिल्ली फ्लेक्स राखेपछि चाहिँ हामीले 1 कप पानी राखेर यसलाई पकाउँदैछौँ। हाम्रो आगोको आँच चाहिँ मध्यममै राखेका छौँ। अब हामी यसलाई एकछिन उम्लिन दिन्छौँ 2-4 मिनटसम्म। बेला बेला हामी अब यसमा चाहिँ हामीले टोमेटो प्योरे राखिदिएछौँ 1 सानो चम्चा। हजुरहरूसँग टमेटो प्योरे छैन भने हजुरहरूले यहाँ केचप पनि युज गर्न सक्नुहुन्छ, टमेटो केचप। एकदमै मिठो स्वादिलो हुन्छ केचप लाउँदा पनि। र हामीले 1 सानो चम्चा फेरि सोया सस पनि राखिदिएछौँ।
सोया ससमा पनि नुन हुन्छ नुन राख्दा चाहिँ विचार गरेर राख्नु होला अनि त्यसपछि अब हामी यसलाई एकछिनसम्म उम्लिन छोड दिन्छौं एक दुई मिनेट फेरि हामी यसरी नै पकाउँछौं यो यसलाई हाम्रो कस्तो राम्रो कलरको एकदम मिठो यो सबै तरकारीहरुको मिश्रण पाक्दै छ अब एक दुई मिनट पछि चाहिँ हामीले यो म्यागी लिएका छौँ यसलाई चाहिँ हामी धेरै सानसानो टुक्रा पार्दैनौँ एउटा म्यागीलाई दुईवटा भागमा बाँडेर हामीले यसरी फुटाएर राखेका छौँ र हामीले चाहिँ दुईवटा म्यागी बनाउन राखेको थियौँ आज लागेको थियौँ यो दुईवटा म्यागीको लागि रेसिपी हो हामीले तेलको मात्रा चाहिँ एकदमै कम मात्रामा प्रयोग गरेका छौँ हजुरहरूलाई बढी चिल्लो मनपर्छ भने तेलको मात्रा पनि बढाउन सक्नुहुन्छ यो टोटल रेसिपीमा हामीले दुई ठुलो चम्चा तेल राखेका छौँ मात्र दुई ठुलो चम्चा त्यसपछि यसमा थोरै पानी राखेर मनतातो पानी राखेका छौँ यतिखेर चाहिँ हामीले अब चाहिँ हजुरहरूले चिसो पानी नलिनुभयो हुन्छ पकाउँदाखेरि सुरुमा पनि मनतातो पानी नै राख्दाखेरि छिटो र मिठो पनि हुन्छ स्वाद अनि यसरी हल्का हातले हामीले चलाएछौँ यो म्यागी हेर्नुहोस् त अब गल्न थालिसकेको छ अब बाँकी रहेको एउटा म्यागीको मसला हामी राखिदिँदैछौँ एउटा मसला चाहिँ हामीले सुरुमै प्रयोग गरेको हो हजुरहरूलाई मैले भनेको थिएँ त्यसपछि मसिनो गरी काटेको धनियाँ र अब फेरि हामी चलाउँदैछौँ यसरी चलाउँदै चलाउँदै यो म्यागी राम्ररी पाकुन्जेलसम्म पकाउँछौँ हामी म्यागीलाई धेरै बेर त लाग्दैन पकाउन तर पकाउनुपर्छ एकछिन चाहिँ हेर्नुहोस् त हाम्रो म्यागी लगभग पाकिसकेको छ राम्ररी यो ड्राई चाहिँ हुनु हुँदैन सुरुको म्यागी चाहिँ सुक्खा हुन्छ यसले पानी सबै सोचेपछि चाहिँ यसलाई हजुरहरूले हातले काटेर पनि हेर्न सक्नुहुन्छ पाक्यो कि पाकेन भनेर अब यो पाकिसकेपछि चाहिँ हामी अघि बनाएको अन्डा अथवा अम्लेटलाई राखिदिन्छौँ हजुरहरूलाई यदि मनपर्छ भने चिज राख्न पनि सक्नुहुन्छ अम्लेट खा अन्डा नखानु हुनेहरूले यसमा चिज राख्दा पनि एकदमै मिठो हुन्छ चिज म्यागी पनि चिजलाई कोरेर राखिदिनु भए हुन्छ हेर्नुहोस् त एकदम मिठो मुखै रसाउने म्यागी तयार भइसकेको छ आशा छ हजुरहरूले पनि यसरी नै बनाएर खानुहुन्छ होला हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो तल कमेन्ट बक्समा अवश्य भनिदिनुहोस् है समय दिएर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद अब अर्को भिडियोमा भेट्ने बाचाका सहित अहिलेलाई बाई बाई टेक केयर